سمان بكتا كنزانسو يدي بلا همر بيسما ورانا مرزوطة ورانا سجيب نونسا سري منو خدان لمبوزي وحالا بني زور دار تالي کے ساتھ ما واسن خان کنجا هاردك قلوز كنزانسو زور دار تالي بزائي دنو هلا آشوائي ترمیني گاؤ بالي کا ورانا مرتين آمپانگ شواست چوکی کا انمی مونا لیوانزي وحمر بيسما پالنو بھائی کوسا وحالا بني زور دار تالي سر آسن خان کنجا هاردك قلوز كنزانسو सरस्वती माध्यमिक विद्यालय का शिक्षक हुनुहुन्छ बिमला जी हुनुहुन्छ बिमला गिरी उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु यसैगरी वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व टेकेन्द्र सेनदाङ ज्यूलाई उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु जय होस् एकपटक जोरदार ताली बजाइदिनुहोस् सबै सबै जनालाई हार्दिक सम्मान छ सम्पूर्ण भक्त भागवतहरु ऐतिहासिक क्षणमा हाम्रो सम्पूर्ण जनप्रतिनिधि थियौ कर्मचारी शिक्षक स्टाफ सबै सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु जय होस् यसो गरौँ सुकालु धेरै प्रेमी मेरो गोलो बढायो त सम्पूर्ण अतिथि वर्गजीहरूलाई व्यास मञ्चमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु
भगवान कृष्ण को जन्मोत्सव ताकत जे भगवान वहाँ वहाँ गिरेंदी हुए थे सभी तनाव नूला गाड़ियाँ नूला या बट बारिन सा जस्ट को शक्ति उसे ही बल ये था पुरुष ये था पटी महिला ये था पटी ये था सभी अब ज़्यादा ज़्यादा उत्साह होने ज़्यादा ज़्यादा बड़े नृत्य होने चाहो जितने जितने यहाँ बाता हमें लूटा हुआ इसमें हम लोग Bye.
كريشنا جنايا كو بانسي بجايا كو كريشنا جنايا كو مغلي بجايا كو لبي جول جاو بارك بولي رادھا کرشن بھگوان کو آنند کند بھگوان کو دیرے دیرے سمان سے سمپورن بھکت بھاگ بدھرو یہ پاپن کرم میں ہمیں سری پرم سنگھ دیوی مادھیمک ودھیالی آشوائی تربینی گاؤں پالیکا وڑا نمبر ایک نیبھرا دن تاپلی زلما یہاں ان کا بیشما سندر شریمد بھاگوت سپتہ دھیان مہاگیکی کو مادھیم باچ آج چترتھ دن کو دیوی وسائی آرمبھ گری رہے گا سو یہاں ان سبھی سبھی بھکت بھاگوت لا وشیش سمان I'm gonna have a
को पुरा हुनुहुन्छ हो व्यापारी लर्को श्रीमती समेत प्राविको स्थायी शिक्षक सर पनि स्थायी मैडम पनि स्थायी शिक्षक र भगवानले त छप्पड फाके दिनु भएको छ नि हजुरहरुलाई एउटा पनि जागिर हुँदैन कसै घरमा दुई तीन जना जागिर हजुरहरु घरमा हैन धेरै धेरै सम्मान छ हुन त भगवानको कृपा जसले सत्कर्म गर्छ उसलाई सदा वर्षी रहन्छ हार्दिक सम्मान छ इन्द्रप्रसाद घिमिरी सर र यहाँहरुलाई उहाँहरुले दान र अनि यहाँहरुको प्रतिष्ठा अलि मिलेन नि किन हो तुला हजुर भनेर यदि मिलेन ठिकै छ उहाँहरुले उद्घोषणज्यूले भनिहाल्नुहुन्छ अहिले यति गरौँ भनेर पो हो कि आउनु भएको यहाँहरुलाई विशेष सम्मान एउटा छोटो भजनमा नाचौँ अलि बल्ल फेरि दानको कुरा गरौँ है त ल बोल भक्त वत्सल भगवान् एकदम छोटो भजन हो एउटा मात्र टुक्कामा र उहाँहरुलाई मात्रै श्रीमान श्रीमतीलाई नचाउ सर र म्याडमलाई I don't know this Nabiya गुरु हुन्छ सबै परिवारको उत्तम उत्तम प्रगतिको लागि आफ्नो सन्तानको लागि भविष्यको लागि आफ्नो सन्तानले उग्र भागमा नाम रहोस् भनेर उहाँले दान हामीलाई प्रदान गर्नुभएको छ आफ्ना जननी आफ्नो आमालाई आमाको स्वर्गको बास होस् वैकुण्ठको बास होस् भनेर उहाँले दान प्रदान गर्नुभएको छ र आफ्ना सन्तानको पनि सद्बुद्धि आओस् भागवत भगवानको प्रेम जागिरहोस् भनेर उहाँले सम्पूर्ण घिमिरे परिवारले हामीलाई अहिलेसम्मको सबैभन्दा उच्च दान प्रदान गर्न आउनुभएको छ कति होला एकछिन कति होला भन्नुहोस् त अहिलेसम्मको सबैभन्दा उच्च श्रेणीको दान प्रदान गर्नुभएको छ कति होला रे 53,101 रुपियाँ जोरदार ताली स्वागत गर्छु अब गुरु जो हामीलाई दान प्रदान गर्नुभयो
بولي ما تبصل بغوانكو جاي
हाम्रो बीचमा सबिलाल सिचौला बुबा हरि प्रसाद सिचौला आमा भगी माया सिचौला हुनुहुन्छ सेगना काठमाडौँबाट उहाँले नाम राज प्रसाद अधिकारी दाम र नाच हेर्नु पर्छ यहाँबाट टक्कल आएर अनि मिलाउनु पर्छ हैन त हेर्छ त्यही त अनि कुरो हैन सर पनि सँगसँगै हुनुहुन्छ फेरि मेरो पनि पालो आउँदैछ भनेर बसिरहनु भएको छ अब अहिलेलाई रामप्रसाद अधिकारी ज्यूलाई एउटा सुन्दर भजनमा नृत्यका निम्ति निवेदन गर्छौँ र त्यस पछाडि दान मिलाउनेछौँ हामीले है त ल हिँड्न सके हामी पनि जाउँ वृन्दावनैमा हिँड्न सके हामी पनि जाउँ वृन्दावनैमा कृष्णजीको कञ्चन थालीमा कपुरा र बाटी सारी सबीमा माथि माथी फुल चढाउ कृष्ण कन्हैया के बंसी बजैया के मिली जुली गाऊ आदत भरी को प्रभु प्रभु Thank you.
I'm gonna make you mine.